प्रिय भक्त सज्जन, भगवान शिवजीलाई यस्ता चार चिजहरू भुलेर पनि नचढाउनु होला। भगवान शिवजीलाई यस्ता चार चिज भुलेर पनि अर्पण नगर्नु होला। कतिपय मानिसहरू के गल्ती गर्नुहुन्छ भने मन्दिरमा जानुहुन्छ, मन्दिरमा त धेरै देवी देवताहरू हुनुहुन्छ, सबै पूजन सामग्रीहरू चाहिँ लिएर जानु भएको हुन्छ। नरिवल भयो, अगरबत्ती भयो, चन्दनहरू भयो, यस्ता कुराहरू सबै चिजहरू चाहिँ पूजन सामग्रीहरू मन्दिरमा लिएर जानु भएको हुन्छ र जो भगवान शिवजीलाई नचढाउनु पर्ने कुरा हो त्यो चढाएर आउनुहुन्छ। यस्तो गल्ती तपाईँले यदि गर्नुहुन्छ भनेदेखि आजैबाट ध्यान दिनु होला। यस्ता चार चिज भनेको तपाईँले भगवान शिवजीलाई, शङ्करजीलाई भनेको भुलेर पनि अर्पण गर्नु हुँदैन। विशेष गरेर भगवान शिवजीको शिवलिङ्गमा भनेको यस्ता चिजहरू तपाईँले अर्पण गर्नु हुँदैन। के हुन् त यस्ता चार चिजहरू ध्यान दिएर सुन्नु होला। यदि तपाईँले यस्तो गल्ती गरिरहनु भएको थियो भने फेरि पुनः यस्तो गल्ती भने तपाईँले नगर्नु होला। के हुन् त यी चार चिजहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ तुलसी पत्र। तुलसी पत्र भनेको भगवान शिवजीलाई चढाउनु हुँदैन। भगवान शिवजीलाई यो तुलसी पत्र स्वीकार छैन। हजुरले भगवान विष्णुको, नारायणको पूजा गर्दाखेरि विशेष तुलसी पत्र हजुरले चढाउन सक्नुहुन्छ र गणेश भगवानलाई पनि तुलसी पत्र भनेको अर्पण गर्नु हुँदैन। अब दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले खण्डित भएको नरिवल, जो जटावाला नरिवल हुन्छ जसभित्र पानी हुन्छ, त्यो खण्डित फुटेको नरिवल पनि भगवान शिवजीलाई चढाउनु हुँदैन र त्यो नरिवल फुटाएर भगवान शिवजीलाई त्यो नरिवलको जल पनि अर्पण गर्नु हुँदैन। कतिपय भक्त सज्जनहरूले नरिवल फुटाएर भगवान शिवजीलाई स्नान गराउने पनि मैले देखेको छु, तर यस्तो गल्ती भनेको भुलेर पनि गर्नु हुँदैन। भगवान शिवजीलाई यो पनि स्वीकार्य छैन। र त्यसै गरेर तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै पनि रातो चिज, अबिर भयो, कुमकुम भयो, यस्ता चिजहरू पनि भगवान शिवजीलाई अर्पण गर्नु हुँदैन। कतिपय मानिसहरू पूजा गर्न जानुभएको हुन्छ, अबिर, केसरी, विभिन्न पूजन सामग्रीहरू लिएर जानुभएको हुन्छ, जो भगवान शिवजीलाई नचढाउनु पर्ने त्यो चढाएर आउनुहुन्छ। तर यस्तो रातो चन्दनहरू भयो, हजुरले रातो अबिर भयो, कुमकुम भयो, यस्तो चिज भनेको भगवान शिवजीलाई भुलेर पनि अर्पण गर्नु हुँदैन। र अर्को कुरा, भगवती मातालाई कहिल्यै पनि दुबो अर्पण गर्नु हुँदैन। भगवती मातालाई दुबो भुलेर पनि चढाउनु हुँदैन। र 4 नम्बरमा रहेको छ प्याकेटवाला दुध पनि भगवान शिवजीलाई अर्पण गर्नु हुँदैन। सदैव घरबाटै गाईको शुद्ध दुध, हजुरले काँचो दुध त्यही पनि भगवान शिवजीलाई अर्पण गर्नु पर्दछ। काँचो दुधले भनेको भगवान शिवजीलाई अभिषेक गराउनु पर्दछ। यो बजारबाट किनेर ल्याएर प्याकेटवाला दुध पनि भगवान शिवजीलाई स्वीकार्य छैन। यो कुरामा भनेको हजुरले विशेष ध्यान दिनु होला।